के भनेको के गरेको बाबु के हो त्यो भनेको आई लभ यु सन्तराम भनेको कति वर्ष पुग्यो तिम्रो नाम के हो राजा तिम्रो नाम के हो बाबु तिम्रो वाट इज नेम वाट्स योर नेम बेबी तिम्रो नाम के हो राजा रिदाय राई वाउ रिदाय एको किनो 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 आई लभ यु सन्तराम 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 आई लभ यु सन्तराम सन्तराम भन्नुहोस् ल्याएको छैन नि हेर्छु त्यो छ त्यो छ है त्यो बिहार